आज हामी गुगल क्लासरुमको क्लासवर्कका विषयमा चर्चा गर्छौं। अघिल्लो सेसनमा हामीले स्ट्रिमका बारेमा डिटेल स्टडी गर्यौं भने आज हामी क्लासवर्कको बारेमा चर्चा गर्छौं। त्यसका लागि हामी क्लासवर्कमा प्रवेश गर्नुपर्छ। यहाँ गइसकेपछि तपाईले यहाँनिर क्रिएट देख्न सक्नुहुन्छ। क्रिएटमा हामीले क्लिक गर्यौं भने यसमा असाइनमेन्ट, क्विज असाइनमेन्ट, क्वेशन, मटेरियल, रियुज पोस्ट एन्ड टपिक यी 6 प्रकारका आइकोन्सहरू हामीले देख्न सक्छौं। त्यसपछाडि तपाई यहाँ एक एक गरेर यसको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। हामीले बच्चालाई असाइनमेन्ट दिने, क्लासवर्क दिने, क्वेशन्स दिने, मटेरियल्सहरू दिने सबै खालका कुराहरू यहाँ हुन्छ र बच्चालाई क्वेशन्स दिइसकेपछि अथवा असाइनमेन्ट दिइसकेपछि बच्चाले लेखेर पठाएको असाइनमेन्टलाई चेक गर्ने पनि हामी यही नै गर्नुपर्छ। तसर्थ यो बच्चाहरूको इन्टरेक्सनका लागि, बच्चाहरूलाई इन्गेजमेन्टको लागि क्लासवर्क इज भेरी इम्पोर्टेन्ट। अब हामी सुरुवात टपिकबाट गर्छौं। अब जब तपाईले टपिकमा क्लिक गर्नुहुन्छ, टपिकमा क्लिक गरिसकेपछि एउटा चाहिँ यहाँ डायलग बक्स खुल्छ। यो खुल्दै गर्दा यसमा तपाईले आफ्नो विषयसँग सम्बन्धित टपिकहरू लेख्न सक्नुहुन्छ। जब तपाई टेबल अफ कन्टेन्टमा जानुहुन्छ, त्यहाँ आफ्नो विषयसँग सम्बन्धित थुप्रै च्याप्टरहरू तपाईले देख्नुहुन्छ। तसर्थ त्यहाँबाट तपाईले टपिकहरू एड गर्दै गर्दै जानुपर्छ। जस्तै मैले यदि क्लास 10 को साइन्सको यदि मैले यहाँ टपिक क्रिएट गर्दै गएँ भने फर्स्ट च्याप्टर भनेको फोर्स हो, तसर्थ मैले यहाँ फोर्स लेख्छु। त्यस्तै गरी सेकेन्ड च्याप्टर इज प्रेसर, सो मैले यहाँ 2 भनेर प्रेसर लेख्छु र थर्ड च्याप्टर भनेको इनर्जी हो, त्यो पनि म यहाँ लेख्छु। थर्ड च्याप्टर इज इनर्जी। यसरी तपाईले आफ्नो विषयसँग सम्बन्धित सम्पूर्ण टपिकहरू यहाँ लेख्न सक्नुहुन्छ। सुरुवात टपिकबाट गर्न सकियो। यसरी हामीले टपिकहरू एड गर्दै गइयो र यहाँ के भनिएको छ भने स्टुडेन्ट्स क्यान सी टपिक्स विथ पब्लिस्ड पोस्ट भनेर भनेको छ। यदि तपाईले यसमा पोस्ट गर्नु भएन, असाइनमेन्ट्सहरू दिनु भएन, क्वेशन्सहरू दिनु भएन भने यो टपिकहरू बच्चाले देख्दैनन्। त्यो कारणले गर्दा टपिक जति भए पनि केही समस्या हुँदैन। मात्र हामीले त्यहाँ भित्र असाइनमेन्ट दियौं भने मात्र त्यो टपिकहरू बच्चाले देख्न पाउँछ र देख्छ। अब मैले टपिक क्रिएट गरिसकेपछि अब म फेरि क्रिएटमा जान्छु। असाइनमेन्ट्सहरू, क्वेशन्सहरू दिनका लागि अब म फेरि त्यही जान्छु। त्यहाँ गइसकेपछि मैले सुरुवात क्वेशनबाट गर्छु। मैले पढाउँदै गर्दा मेरो विषयसँग सम्बन्धित क्वेशन्सहरू मैले बच्चालाई दिनुपर्छ र क्वेशन्सको एन्सर्स बच्चाले लेखोस् भनेर चाहन्छु भने क्वेशनमा जानु पर्यो। हामीले अनलाइन टिचिङमा, भर्चुअल टिचिङमा जुमबाट पढाउँदै गर्दा बच्चाहरूलाई होमवर्क दिने काम अलिक कम देखिन्छ अथवा होमवर्क दिन अलिक गाह्रो हुन्छ जुममा र सबै विद्यार्थीहरू एकैपटक एउटै क्लासमा हुन्छन् भन्ने पनि छैन। कसैको इन्टरनेटको समस्याले गर्दा, कसैको इन्टरनेटको पहुँच नभएका कारणले गर्दाखेरि त्यो तोकिएको समयमा उपस्थित हुन नसक्छन्। त्यो कारणले गर्दाखेरि त्यस्तो विद्यार्थीहरूलाई पनि हामीले अध्यापन क्रियाकलापमा सरिक बनाउनका लागि गुगल क्लासरुमले ठूलो सहयोग गर्दछ। जस्तै बच्चाको आफ्नो घरमा इन्टरनेट एक्सेस छैन भने केही घण्टाका लागि गएर बच्चा चाहिँ छिमेकीको घरमा गएर पनि एक्सेस गरेर त्यसलाई अफलाइन डाउनलोड गर्दै पनि राख्न सक्ने अवस्था रहन्छ। अब क्वेशन्स, तपाईले यहाँ क्वेशन्समा क्लिक गर्नुभयो भने यहाँ तपाईले देख्न सक्नुहुन्छ क्वेशन भनेर राखेको छ। त्यस्तै गरी यतापट्टि हेर्नुभयो भने यहाँ पोइन्टहरू छ, ड्यु डेटहरू छ, टपिकहरू लेख्न भनिएको छ र यहाँ केही अप्सन्सहरू पनि छ। अब हामीले क्वेशन्स दिउँ। मैले यहाँ साइन्सको केही क्वेशन्सहरू दिन्छु। मानौं पहिलो क्वेशन छ व्हाट डु यु अन्डरस्ट्यान्ड बाइ ग्राभिटेसन र सेकेन्ड च्याप्टर छ मेन्सन द रिलेसनशिप बिट्विन gravitational force and the masses of the bodies, and तेस्रो क्वेशन छ what sorts of changes occurs on gravitation when the distance between two bodies increases। यसरी मैले तीनवटा
क्वेसन्स दिएँ। यो 3वटा क्वेसन्स मैले यहीँ राखिदिएँ। अहिलेलाई मैले एड पनि गरेको छैन केही पनि मेटेरियल्सहरू र कुनै पनि मेटेरियल्सहरू क्रिएट पनि गरेको छैन। इन्स्ट्रक्सन्सहरू मेरा लागि यो अप्सनल भयो, मैले नदिनु पनि सक्छु। अब यसरी गर्दै जाँदा तपाईले यहाँ अनलाइन टिचिङ भनेर यहाँ देख्नु भएको छ। कसका लागि हो त भनेर यहाँ तपाईले धेरै स्कुलहरूको नाम देख्नु भएको छ। तर मैले मात्र यो अनलाइन टिचिङ भन्ने क्लासका लागि मैले यो क्वेसन्स प्रिपेयर गरेको छु र यसमा सबै विद्यार्थीहरूलाई मैले राखिदिएको छु। व्हाट डु यु अन्डरस्ट्यान्ड बाइ ग्रेभिटेसन भन्ने यो क्वेसन्सलाई मैले 1 मार्क्स दिन्छु। त्यस्तै गरी यो मेन्सन द रिलेसनशिप बिट्विन ग्रेभिटेशनल फोर्स एन्ड मासेस अफ बडिजलाई पनि म 1 मार्क्स दिन्छु। वाट सोर्ट्स अफ चेन्जेस अकर्स भनेर यसलाई मैले 2 मार्क्स दिन्छु। मानौँ यसरी मैले मार्क्स पनि यहाँ छुट्याइदिएँ र टोटल मार्क्स 4 मार्क्स भयो भनेपछि मैले यसमा पोइन्ट्समा मैले 4 लेखिदिन्छु। यसरी लेखिसकेपछि मैले यसको लागि ड्यु डेट राखिदिन्छु। ड्यु डेट मैले जहिलेको लागि पनि राख्न सक्छु। मानौँ मैले यहाँनिर आजको लागि पनि राख्न सक्छु, भोलिको लागि पनि राख्न सक्छु। जस्तै मैले 30th को राखेँ है त, 30th सेप्टेम्बर 2020। अब मैले टाइम पनि यहाँ राख्न सक्छु। मानौँ 10 बजेको टाइम मैले राखिदिएँ बिहानको। यसरी मैले टाइम पनि सेट गर्न सक्छु। टाइम चाहिँ अप्सनल हो र यसमा मैले अब टपिक सेलेक्ट गर्छु। टपिक सेलेक्ट गर्दै गर्दा यो क्वेसन्स भनेको फोर्ससँग सम्बन्धित भएको कारणले मैले यो फोर्स भनेर यहाँ राखिदिन्छु र यहाँनिर केही अप्सन्सहरू छन्। तपाईले एकचोटि यसलाई राम्ररी हेरिदिनुपर्छ। स्टुडेन्ट्स क्यान रिप्लाई टु इच अदर। बच्चाले एक आपसमा रिप्लाई गर्न पाउने कि नपाउने त्यो अवसर हामीले दिने कि नदिने। नदिने हो भने यसलाई हामीले हटाइदिनुपर्छ। दिने हो भने तपाईले यसलाई क्लिक गर्नुपर्छ। चोइस तपाईको हातमा छ। त्यस्तै गरी स्टुडेन्ट्स क्यान एडिट आन्सर। बच्चाले आन्सर्स लेखिसकेपछि त्यो आन्सरमा कुनै खालको गल्ती भएको कन्डिसनमा बच्चाले फेरि एडिट गर्न पाउने कि नपाउने भनेर यहाँ दिएको छ। मैले कुनै पनि अप्सन्स यसमा एड गरिन। यसरी मैले कसका लागि हो सबै छुट्याइदिएँ। कति पोइन्ट्स हो, ड्यु डेट कति हो, टपिक कति हो, सबै कुराहरू मैले छुट्याइदिएँ र यहाँनिर मैले 3वटा क्वेसन्सहरू दिएँ। अब यति गरिसकेपछि बच्चालाई अब हामीले क्वेसन सोध्न सक्छौँ, पठाउन सक्छौँ। यसरी क्वेसन गयो। फोर्स भन्ने च्याप्टरमा चाहिँ मैले 3वटा क्वेसन्सहरू दिएँ। यसै गरी तपाईले हरेक च्याप्टरको क्वेसन्सहरू दिन सक्नुहुन्छ र पोइन्ट्सहरू क्रिएट गर्न सक्नुहुन्छ त्यहाँ। त्यस्तै गरी अब म क्वेसन्स भन्दा पछाडि मटेरियल्समा जान चाहन्छु। मटेरियल्समा तपाईले जानुभयो भने यो भनेको के हो भने हामीले बच्चालाई यदि मटेरियल्सहरू दिनु पर्यो भने यसलाई हामीले प्रयोग गर्न सक्छौँ। म तपाईलाई के भन्न चाहन्छु भने अहिले हामीहरू मात्र पाठ्यपुस्तक पढाउने होइन। अहिले त हाम्रा बच्चाहरू अधिकांश समय इन्टरनेटको एक्सेसमा छन्। त्यो कारणले गर्दाखेरि उनीहरूले धेरै कुराहरू ब्राउज गरेका छन्। सबै विद्यार्थीले नगर्लान्, तर जो विद्यार्थी ट्यालेन्टेड, जो विद्यार्थी क्युरियस, जो विद्यार्थी अलिकति फरवर्ड खालका हुन्छन् हरेक कक्षामा, तिनीहरूले धेरै वेबसाइटहरू, धेरै मटेरियल्सहरू खोजेको हुन सक्छ। त्यो कारणले गर्दाखेरि अब हामी अलिकति बढी चनाखो हुनुपर्छ। हामीले पनि त्यस्तै खालका मटेरियल्सहरू खोज्दै दिँदै गर्नुपर्छ। त्यसका लागि अब म मटेरियलको टाइटलमा गएँ। मानौँ मैले यहाँनिर इम्पोर्टेन्ट रिसोर्सेस भनेर मैले यहाँ राखिदिएँ। मानौँ रिसोर्सेस फर स्टुडेन्ट्स भनेर मैले यो मटेरियल्स दिएँ है। अब मैले यहाँनिर बच्चाहरूलाई केही इम्पोर्टेन्ट रिसोर्सेसहरू दिन चाहन्छु। त्यसमा हामीसँग 2वटा अप्सन्स हुने भयो। एउटा अप्सन्स भनेको क्रिएट, आफैले क्रिएट गर्न सकिन्छ। यदि यहाँ क्लिक गर्नुभयो भने तपाईले यहाँ डक्स देख्नुहुन्छ, स्लाइड्स देख्नुहुन्छ, सेट्स देख्नुहुन्छ, ड्रइङ्सहरू, फर्म्सहरू देख्नुहुन्छ। यहाँबाट पनि हामीले क्रिएट गर्न सक्छौँ। यसरी होइन अलरेडी छ, मसँग अलरेडी छ त्यो मटेरियल्स पहिले छ, मैले क्रिएट गर्नु पर्दैन, रेडिमेड छ भने त्यो बेलामा हामीले एड अप्सन्स दबाउँछौँ र एड अप्सन्समा तपाईले यहाँ देख्न सक्नुहुन्छ। गुगल ड्राइभबाट पनि राख्न सक्नुहुन्छ, लिङ्क पनि राख्न सक्नुहुन्छ, फाइल पनि राख्न सक्नुहुन्छ, युट्युबको भिडियो पनि राख्न सक्नुहुन्छ। यसरी तपाईले आफ्ना फाइलहरू
एड गर्न सक्नुहुन्छ। जस्तै मैले लिंक राखिदिन्छु है त यहाँ है। अब मैले एउटा लिंक राख्छु www.olenepal.org भनेर एउटा मैले यहाँ वेबसाइट दिएँ। यो वेबसाइट अत्यन्तै राम्रो वेबसाइट छ ओएलई नेपालको। यसमा विद्यार्थीहरूले हरेक विषयका आफ्नो कक्षासँग सम्बन्धित विषयवस्तुहरू अध्ययन गर्न सक्नुहुन्छ। मैले यो लिंक राखिदिएँ। त्यस्तै गरी मैले अर्को पनि राख्न सक्छु। जस्तै इंग्लिशसँग सम्बन्धित मलाई मनपर्ने एउटा वेबसाइट छ www.talkenglish.com हेर्नुस् है। यसरी तपाईले एड गर्दै गर्दै पनि जान सक्नुहुन्छ। लिंकहरू जति छन् त्यो पनि राख्न सकियो। यसलाई पनि हामीले मटेरियल्सको रूपमा प्रयोग गर्न सक्यौं। यति मात्र होइन, हामीले यहाँ फाइल पनि अपलोड गर्न सक्छौं। म फाइलमा गएँ। फाइलमा गइसकेपछि मैले अपलोड गर्छु। म अपलोड गर्नको लागि मेरो डिभाइसमा गएँ। म ब्राउज गर्छु। ब्राउज गर्दै गर्दा मैले यहाँबाट मैले एउटा कुनै मटेरियल्सहरू मैले यहाँ क्लिक गर्छु। मटेरियल्स इन नेपाली भन्ने रहेछ। यसमा वाद विवादसँग सम्बन्धित विभिन्न खालका टिप्सहरू र ध्यान दिनुपर्ने कुराहरू छन्। यसलाई मैले अट्याच गरेँ। अट्याच गरिसकेपछि यसरी तपाईले मटेरियल्सलाई क्रिएट गर्दै गर्दै जान सक्नुहुन्छ। अब यहाँनिर अनलाइन टिचिङ भइहाल्यो, अल स्टुडेन्ट्स भइहाल्यो। अब तपाईले यहाँ नो टपिकको ठाउँमा के यी मटेरियल्सहरू यहाँ भएको टपिकहरूको हो त? हो भने त्यही अनुसार तपाईले क्लिक गर्नु पर्यो। होइन भने नयाँ तपाईले क्रिएट गर्नु पर्यो। मानौ यहाँ मैले नयाँ टपिक क्रिएट गर्छु, रिसोर्सेस भनेर। रिसोर्सेस फर स्टुडेन्ट्स यसरी मैले एउटा टपिक क्रिएट गरिदिएँ। यसमा पोइन्ट्सहरू हुँदैन। यो केवल बच्चाले अध्ययनका लागि, बच्चाले आफ्नो ज्ञानको दायरालाई फराकिलो बनाउनका लागि हामीले यो प्रयोग गर्छौं। र तपाईले यो पोस्ट देख्दै गर्नुहुन्छ। यसको यतापट्टि चाहिँ उल्टो ट्रायंगल छ। यहाँनिर क्लिक गर्नुभयो भने अहिले भर्खरै नै पोस्ट गर्नुपर्छ भन्ने जरुरी छैन है। तपाईले पछि पनि स्केड्युल पनि गर्न सक्नुहुन्छ। तर अहिलेलाई मैले पोस्ट नै म क्लिक गरिदिएँ। यसरी मैले बच्चालाई मटेरियल्सहरू पनि पठाइदिएँ, रिसोर्सेस फर स्टुडेन्ट्स भनेर। तपाईले यहाँनिर हेर्नुभयो भने अलिकति यो अनअर्गनाइज जस्तो देखिन्छ। फर्स्ट च्याप्टर म टपमा राख्न चाहन्छु। जसरी टेबल अफ कन्टेन्टमा फर्स्ट च्याप्टर अगाडि हुन्छ, ठिक त्यसरी नै यसलाई पनि म अगाडि लान चाहन्छु भन्नुभयो भने तपाईले के गर्न सक्नुहुन्छ? यसलाई तीनवटा डट्स हुनेर क्लिक गर्नुस्। मुभ अप गर्दै तपाईले यसलाई लान सक्नुहुन्छ। मुभ अप है। यसरी गरिसकेपछि अझै यसलाई टपमा लान्छु भन्नु पनि सक्नुभयो। यसरी फर्स्ट च्याप्टर फर्स्टमा भयो। त्यसपछि सेकेन्ड च्याप्टरलाई पनि तपाईले माथि लान सक्नुभयो। यसरी माथि लैसकेपछि सेकेन्ड च्याप्टर भयो यहाँ। अब थर्ड च्याप्टरलाई माथि लानको लागि यसलाई मुभ डाउन पनि गर्न सकिन्छ। यसरी भयो। एउटा सिरियल्ली 1 2 3। अब यसलाई रिसोर्सेस फर स्टुडेन्ट्सलाई हामीले 4 पनि मान्न सक्थ्यौं। यसरी चाहिँ हामीले चाहिँ सेट गर्न सक्छौं। अब मैले हजुरहरूलाई असाइनमेन्ट्सका बारेमा पनि चर्चा गरेँ, क्वेशन्सको बारेमा पनि चर्चा गरेँ। अब तपाईले यदि यहाँ हेर्नुभयो भने रियुज पोस्ट भन्ने छ। यो रियुज पोस्ट भनेको के हो भने हामीले बच्चाहरूलाई थुप्रै खालका असाइनमेन्ट्सहरू, होमवर्कहरू दिँदै गर्दा कुनै कुनै असाइनमेन्ट्स अथवा कुनै कुनै होमवर्क चाहिँ तपाईले फेरि रियुज गर्नु पर्यो भने एट द टाइम तपाईले त्यसमा क्लिक गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर एकचोटि हेर्छु। मैले यहाँ दुईवटा क्वेशन्सहरू, असाइनमेन्ट्सहरू दिएको छु। कुन चाहिँ प्रयोग गर्ने त? व्हाट डु यु अन्डरस्ट्यान्ड बाइ ग्रेभिटेसन भन्ने यो फेरि म यसलाई चाहिँ युज गर्न चाहन्छु भन्नु भने यसलाई क्लिक गरेर रियुज गर्न सकिन्छ। अहिले हामीले यतिकै छोडौं। यसरी तपाईले क्वेशन, मटेरियल्स, रियुज पोस्टहरूलाई युज गर्न सक्नुहुन्छ। र क्विज असाइनमेन्ट भनेको फर्म्स हो। यसको बारेमा हामीले अगाडि ट्युटोरियल राखिसकेका छौं। तपाईले यहाँ क्विज असाइनमेन्ट्समा क्लिक गर्नेबित्तिकै तपाईले यहाँको फर्म्समा सब्जेक्टिभ, अब्जेक्टिभ विभिन्न खालका क्वेशन्सहरू दिन सक्नुहुन्छ फर्म्सको रूपमा। र टाइटल यहाँ राखेर तपाईले यो गुगल फर्म्सलाई तपाईले एक्सेस गर्न सक्नुहुन्छ। यो विषयमा हामी डिटेलली पहिला नै चर्चा गरिसकेको कारणले गर्दा मैले यसलाई यहाँनिर यतिकै राखेँ।
अब चाहिँ बाँकी रहेको भनेको यहाँनिर तपाईँको क्रिएट असाइनमेन्ट्स। क्रिएट असाइनमेन्टमा पनि अप्सन्सहरू त उही नै हुन्, तर अलिकति यहाँ हामीले फरक ढङ्गले गर्दै गर्दा सबै टपिकहरू यहाँ एड्रेस गर्न सक्छौँ। जस्तै टाइटल भयो, यहाँ इन्स्ट्रक्सन भयो, यहाँ त्यसपछि यस मेटेरियलमा जस्तै अथवा क्वेसन्समा जस्तै एड पनि बटन छ, यहाँ चाहिँ क्रिएट पनि छ, त्यस्तै यताको त सेम भइहाल्यो नै। अब तपाईँले होइन सबै म चाहिँ एड गर्दिनँ क्रिएट गर्छु भन्न पनि पाउनुभयो, एड गर्छु भन्न पनि पाउनुभयो। जस्तै म्याथमेटिक्स र नेपाली टिचरहरूले के गर्न सक्नुहुन्छ भने म्याथमेटिक्स इक्वेसन्समा हुन्छ, त्यो इक्वेसन चाहिँ बच्चाले यहीँ टाइप गरेर लेख्न गाह्रो हुनसक्छ। त्यो कारणले गर्दाखेरि म्याथ्स टिचरहरूले के गर्ने हो भने कुन क्वेसन दिने हो र त्यो क्वेसनलाई एउटा कपीमा लेखिदिने, त्यस पछाडि लेखिसकेपछि त्यसको फोटोलाई यहाँ अपलोड गर्ने एडमा गएर। जस्तै म यहाँ एउटा चाहिँ फाइल अपलोड गर्छु म्याथमेटिक्सको, मानौ म फेरि पनि मैले एउटा फाइल मेरो डिभाइसबाट अपलोड गर्न चाहन्छु। म यहाँबाट म्याथमेटिक्सको मैले चाहिँ असाइनमेन्ट्सलाई यहाँ म राख्न चाहन्छु। जस्तै यहाँ 3वटा क्वेसन्सहरू मैले यहाँ दिएको छु। मैले मेरो हातले त लेखेको छैन, यहाँ टाइपिङ छ, तर पनि हामीले क्वेसन्स चाहिँ आफ्नो हातले लेखेर फोटो खिचेर यहाँ पठाउन सक्छौँ। अब यहाँनिर हेर्नुहोस्, तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ केही अप्सन्सहरू छन् यहाँ विद्यार्थीका लागि। यहाँनिर क्लिक गऱ्यौँ भने 3वटा अप्सन्सहरू हामी देख्न सक्छौँ। एउटा स्टुडेन्ट्स क्यान भ्यू फाइल, अर्को स्टुडेन्ट्स क्यान एडिट फाइल, र थर्डमा मेक अ कपी फर इच स्टुडेन्ट। जस्तै यदि बच्चाले यो हेरेर, जस्तै क्वेसन्स हेरेर आफ्नै तरिकाले छुट्टै चाहिँ पठाउने हो, अथवा छुट्टै भन्नाले तपाईँले छुट्टै एड गरेर पठाउने हो अथवा क्रिएट गरेर पठाउने हो भने हामीले स्टुडेन्ट्स क्यान भ्यू फाइल गर्न सक्यौँ। होइन बच्चाले यही नै एडिट गर्ने हो भन्ने भयो भने एडिट फाइल पनि गर्न सक्यौँ। होइन यसलाई मैले बच्चाको वर्कमा छुट्टै एउटा कपी बनाइदिन्छु। जस्तै हरेक बच्चाको नाममा एउटा कपी चाहिँ सिस्टमले बनाओस् भन्ने चाहन्छु भने मैले मेक अ कपी फर इच स्टुडेन्ट गर्ने हो। तर अहिले यो क्वेसन्स हेरेर बच्चाले आन्सर लेख्ने हो, छुट्टै लेख्ने हो, यसै भित्र लेख्ने होइन। त्यो कारणले गर्दा हामीले स्टुडेन्ट्स क्यान भ्यू फाइल भनेर गर्न सक्छौँ। हामीले त्यहाँ 3वटा क्वेसन्स दिएका छौँ मानौँ भने 3वटा क्वेसन्सको यहाँ चाहिँ मार्क्स 2 मार्क्सको दरले म 6 मार्क्स राखिदिएँ है। यसमा के गर्न सक्छौँ हामीले टाइटलमा म्याथ्स असाइनमेन्ट वर्क एन्ड टाइम, यो वर्क एन्ड टाइमसँग सम्बन्धित यहाँ म्याथ असाइनमेन्ट्स देख्न सक्छन् 6 मार्क्सको। अब यसमा ड्यु डेट मैले 1 तारिक अक्टोबरसम्मको राखिदिएँ। टाइम मैले बिहानको 8 बजे राखिदिएँ, बिहानै उसले अपलोड गर्नुपर्छ ढिलोमा 8 बजे। टपिक मैले यहाँनिर अब न त यो फोर्सको, न त प्रेसरको, न त इनर्जीको, न त रिसोर्सेस फर स्टुडेन्ट्स हो भने म यहाँ क्रिएट गर्छु। यहाँ क्रिएट गरिसकेपछि मैले 4 गरेर भन्छु म्याथ असाइनमेन्ट। यसरी मैले म्याथ्स असाइनमेन्ट भनेर एउटा टपिक बनाइदिएँ। म्याथ्सका असाइनमेन्टहरू तपाईँले यहाँ राख्न सक्नुभयो। मैले हरेक विषयको यहाँ राखेको छु, तर तपाईँहरूको फेरि आफ्नै मात्र विषयको हुन्छ। त्यो कारणले गर्दाखेरि त्यसरी चाहिँ हामीले एडजस्ट गर्न सक्छौँ। मैले असाइन गरिदिएँ। यसरी केही असाइनमेन्टहरू हामीले यहाँ दिन सफल भयौँ। अब तपाईँ क्लासवर्कमा जानुहुन्छ, फेरि एकचोटि हेर्नुहोस् है। असाइनमेन्ट हामीले दियौँ, क्वेसन्स हामीले दियौँ, मटेरियल्स हामीले दियौँ, रियुज पोस्टका बारेमा र टपिकका बारेमा पनि हामीले कुरा गऱ्यौँ। भनेपछि सबै कुराहरू यहाँ आए। टिचरको तर्फबाट हामीले क्लासवर्क दिने अथवा होमवर्क दिने काम हामीले गऱ्यौँ। अब विद्यार्थीबाट कस्तो खालको रेस्पोन्स आउँछ ती विषयमा पनि हामी चर्चा गर्छौँ। तर आजलाई यति नै। थ्याङ्क यू सो मच।